मङ्गलममा साम्राज्ञीजी सयपत्रीको फुल हो। राजेश हमाल राईले विभिन्न मिडियामा भन्दै हिँड्नु भएको थियो नि, अब रेखाजीलाई कमजोर भन्ने हिम्मत कसको? हिरोइन छविजीलाई चाहिएको होइन नि, हिरोइन त फिल्मलाई चाहिएको भने क्या, हामी यही बुझ्दैनौँ। तर शिल्पाजी मेरो पनि त योगदान छ नि शिल्पा पोखरेल बनाउनमा त। व्यापार र साहित्य नङ र मासुको सम्बन्ध हुन्छ सिनेमाको सवालमा, किन उहाँको उहाँहरू दुई बिचको सम्बन्धले गर्दा चाहिँ अब शिल्पा पोखरेललाई हटाउनै नमिल्ने हो कि के हो? चाहे नयाँ होस् चाहे पुरानो होस्, कलाकार कलाकार नै हो। मिथिला दिदीलाई मिथिला शर्मालाई खेलाउनु पर्यो भने मिथिला शर्माको मूल्य म तोक्नै सक्दिनँ, बजारले यसै पनि उहाँलाई बाघ निर्माता भन्छ। सम्पूर्ण कुरा बजेट होइन, यहाँ त भावनाले काम गर्छौँ। मङ्गलमको कास्टहरू चाहिँ हुन्छ नि, जो जो कलाकार हुन्छ त्यो कसरी लिनुभयो, कसरी छनौट भयो, उहाँहरू को को हुनुहुन्छ कलाकार, उहाँसँग काम गर्दाको अनुभव कस्तो भयो? मङ्गलम चाहिँ कस्तो खालको फिल्म हो? आज भने हामीसँग हुनुहुन्छ फिल्मी क्षेत्रका अहिलेका निकै नै चिर परिचित निर्देशक नवल नेपाल। उहाँले पहिले डकु ड्रामाबाट आफ्नो करियर सुरुवात गर्नुभयो भने तस्विर फिल्मबाट आफ्नो एज अ डिरेक्टर काम गरेर भर्खरै भागसानी भागसम्म उहाँको फिल्महरू आइसकेका छन्। अब उहाँका के कस्ता फिल्महरू आउँछन् उहाँसँगै बुझौँ। ओके, तपाईँले कार्यक्रममा स्वागत गर्नु। थ्याङ्क यू भाइ, थ्याङ्क यू। के छ अहिले अब मङ्गलम फिल्म आउन लाग्छ भन्ने सुन्दैछ हामी चाहिँ, हजुरको व्यस्तता चाहिँ केमा छ? भर्खरै मङ्गलम सकियो, अलिकति थाकेको छु, अब एक दुई महिना आराम गर्ने। त्यो आराम गरेको महिनामा यसो दुई चारवटा विषयहरू पनि अध्ययन गर्दैछु, कुन आफूलाई बेस्ट लाग्छ त्यही विषयमा एउटा स्क्रिप्ट तयार गरेर अनि फेरि फ्लोरमा जाने योजना छ। अध्ययन भन्छ चाहिँ मुभीकै अध्ययनहरू? मुभीकै त्यही त हो नि होइन, हामी रात दिन त्यही मुभी भनेर बाँचेका छौँ, त्यही मुभी भनेर बसेका छौँ, त्यही मुभीकै विषयमा त हो नि। अहिलेको चाहिँ हजुरको लेटेस्ट प्रोजेक्ट चाहिँ मङ्गलम नै होइन? हजुर, अब यसको लगभग मिक्सिङको काम सकियो हाम्रो, अरू पब्लिसिटीका मेटेरियल्सहरू पनि तयार भइसकेका छन्। अब छिट्टै नै हामी पब्लिसिटीको माध्यमबाट अगाडि बढ्छौँ र चाँडै नै घोषणा गर्छौँ, रिलिज डेट पनि चाँडै नै घोषणा गर्छौँ। पब्लिसिटी भन्नुभयो होइन, अब मङ्गलमकै विषयमा विभिन्न न्युज आइसके, इन्टरभ्यूहरू नि देखेको थिएँ होइन मैले, अहिले टाइम नभएको हो, किनभने एक त हाम्रो रिलिज डेट नै फिक्स भइसकेको छैन। पहिला त हामी सम्पूर्ण पक्षहरू बसेर वितरक पक्ष, त्यसपछि निर्माता पक्ष, अनि हामी प्राविधिकीय पक्ष बसेर एउटा डेट त पहिला तय गर्नु पऱ्यो नि त। बल्ल तय गरिसकेपछि अनि एउटा मार्जिन राखेर बल्ल अनि डिस्ट्रिब्युसन सुरु गर्ने, के अरे हाम्रो पब्लिसिटी सुरु गर्ने भन्ने हाम्रो योजना छ। छविराज ओझाजी हुन्छ नि, एउटा सक्सेसफुल प्रड्युसर पनि हुनुहुन्छ होइन नेपाली इन्डस्ट्रीको, उहाँसँग त्यो सहकार्य गर्दा चाहिँ कस्तो अनुभव भयो? होइन, काम जानेको बुझेको मान्छे, आफ्नो उत्पादनलाई कसरी बजारमा लाने होइन, बजार व्यवस्थापन कसरी गर्ने, सिनेमा चलाउँदाखेरि हल व्यवस्थापनलाई कसरी उ गर्ने भन्ने कुरा हो होइन, त्यसका ज्ञाता हुनुहुन्छ उहाँ। सिनेमा बनाइसकेपछि कसरी चलाउने भन्ने कुरोको ज्ञान छ उहाँमा। त्यस्तो मान्छेसँग काम गर्दा त साह्रै सहज हुन्छ नि, साह्रै सजिलो हुन्छ। छायाङ्कनकै समयमा पनि सिनेमा भनेको के हो, सिनेमाले मान्छेलाई के दिन्छ, सिनेमा भनेको कस्तो हुनुपर्छ, लगायतका धेरै त्यस्ता कुराहरू छन् जुन कुराको ज्ञान छ उहाँमा। बजारले यसै पनि उहाँलाई बाघ निर्माता भन्छ होइन, निर्माताको बाघ नै हो उहाँ पनि। त्यसकारण उहाँसँग काम गर्दा सहज हुन्छ, सजिलो हुन्छ। नयाँ प्रड्युसर साथीहरूलाई चाहिँ अलिकति आफूले गाइड गराउनु पऱ्यो, आफूले जानेको कुराहरू सेयर गर्नु पऱ्यो, सिनेमा भनेको यस्तो हो, यो सिनेमा यसरी बजारमा लाने भन्ने कुरा जुन हुन्छ त्यो चाहिँ हामीले सेयर गर्नुपर्छ, त्यसमा त घाटा केही पनि छैन। तथापि आफैले बुझ्ने आफैले जान्ने मान्छेमा पर्नुहुन्छ छविराज ओझा। सिक्ने मौका भन्दा पनि यस्तो हो, भोलि गएर म निर्माता भएँ भने कसरी सिनेमा बनाउने र कसरी बजारमा लाने त्यो चाहिँ सिकिन्छ, अरू भनेको त हामीले सहकार्य गर्ने हो, मैले जानेको कुरा उहाँलाई बताउने हो, उहाँले जानेको कुरा मैले सिक्ने हो। अनि मङ्गलमकै कुरा गर्न चाहेन मैले, मङ्गलम चाहिँ कस्तो खालको मुभी, एउटा बिग बजेट मुभी हो कि कस्तो छ? अब यस्तो छ, नेपाली सिनेमामा बजेटको अहम भूमिका त हुन्छ, कुन सिनेमामा कति लगानी गर्ने भन्ने एउटा अहम भूमिका त हुन्छ, तर सम्पूर्ण कुरा बजेट होइन, यहाँ त भावनाले काम गर्छौँ। बजेटमा गइयो भने त पुग्दै पुग्दैन, यहाँको बजेटले 5 करोडमा पनि पुग्दैन होइन। त्यसकारण हामीले काम गर्ने भनेको भावनाले हो, हामीले काम गर्ने भनेको एकले अर्कोलाई सहयोग गरेर सपोर्ट गरेर हो,
जस्तै मेरो सिनेमामा तपाईँलाई कुनै एउटा भूमिका दिएँ भने तपाईँको जुन पारिश्रमिक हुन्छ तपाईँलाई म किन्नै सक्दिनँ नि, किन्ने नै हो भने त हामीले चाहिँ सहमति गरेर एउटा भावनात्मक हिसाबले काम गर्ने हो। नवलजीको लागि यसरी काम गरौँ न भनेर तपाईँले भनिसकेपछि बल्ल काम अगाडि बढ्ने हो नि त। तर पनि अब भनौँ न, यो विभिन्न अहिलेका स्टार हिरोहरू हिरोइनहरूलाई त यति पारिश्रमिक दियो होइन, त्यस्तो भन्दा नि फिल्मले एउटा चर्चा पाएको छ नि त होइन। अब सिनेमा भनेको व्यवसाय हो, त्यसमा सबैले आफआफ्नो परिश्रमको मूल्य तोकेको हुन्छ, त्यो कुरालाई इन्कार गर्न सकिन्न। कुरो कहाँनेरि आयो भने जस्तो मैले निरशाह सरलाई मेरो सिनेमामा खेलाउनु पर्यो भने निरशाह सरको मूल्य म तिर्नै सक्दिनँ। निरशाह सरले भावनामा एउटा मूल्य तोक्नुहुन्छ। मिथिला दिदीलाई मिथिला शर्मालाई खेलाउनु पऱ्यो भने मिथिला शर्माको मूल्य म तोक्नै सक्दिनँ, किनभने उहाँ 35 वर्ष अगाडिदेखि यो क्षेत्रलाई योगदान दिएर बसेको मान्छेको मूल्य म कसरी तोक्न सक्छु। त्यसकारण चाहे निरशाह सरले होस् चाहे मिथिला शर्मा दिदीले होस्, हाम्रो सेन्टिमेन्टलाई हेरेर उहाँले भावनामा काम गर्ने हो। कतिपय ठाउँमा त उहाँहरूले भन्नुभएको छ लिफामा हालेर दिनु हामी काम गर्छौँ भन्नुभएको छ। यसो भन्दै गर्दाखेरि उहाँको अवमूल्यन गर्न खोजिएको होइन, तर हाम्रो क्षमताले भ्याएसम्म र हाम्रो साधन स्रोतले भ्याएसम्म उहाँहरूको मूल्याङ्कन चाहिँ हाम्रो तर्फबाट हुन्छ। तर म के कुराको इन्कार गरिरहेको छु भने भोलि मानिलिउँ अहिलेका एकदम जल्दा बल्दा कलाकारहरू, होइन त्यसरी नाम तोकेर त मिल्दैन, अहिलेका जल्दा बल्दा कलाकारहरूले मैले सिनेमामा खेलेको 25 लाख रुपियाँ हो भनेर भन्यो भने नवल नेपालले कसरी तिर्न सक्छ? एउटा प्रड्युसरलाई 25 लाख रुपियाँ पैसा तिर भनेर कसरी सक्छ? त्यो त असम्भव कुरा भयो नि। त्यसकारण हामी नेपाली कलाकर्मीहरू, चाहे त्यो प्राविधिज्ञहरू होस् चाहे त्यो कलाकारहरू होस्, हामी पैसाभन्दा पनि बढी भावनामा छौँ। यसलाई व्यवसायीकरण गर्नुपर्छ, त्यसमा कुनै अपवाद छैन, होइन। तर के भने सँगसँगै हामीले सेन्टिमेन्टलाई पनि लैजानुपर्छ। यसो भयो भने हाम्रो यो सिनेमा क्षेत्र पनि अनन्तकालसम्म जान्छ। होइन अब रेटै तोक्ने हो भने त मैले भनिहालेँ नि, कसैले 25 लाख रुपियाँ माग्यो भने तिर्न सक्ने कि नसक्ने भन्ने कुरा आउँछ। अनि एउटा कुनै हिरोलाई अथवा कुनै एउटा डाइरेक्टरलाई 25 लाख रुपियाँ तिर्यो भने त्यो सिनेमाको बजेट तपाईँको सिधै 10 करोड नाग्छ। 10 करोड हाम्रो बजारले थेक्न सक्दैन, कुरो त्यति हो। कोही कलाकारले अथवा कोही प्राविधिज्ञले 25 लाख रुपियाँ लिनुभयो भनेर चर्चामा ल्याउनु भयो भन्ने मेरो कुरो होइन, मेरो तर्क त्यहाँनिर छैन। जस्तै कुनै पनि एउटा कलाकारलाई कोही प्रड्युसरले 25 लाख रुपियाँ दिन तयारी हुन्छ भने त त्यो त खुसीको कुरा हो नि। अथवा कुनै पनि निर्माताले एउटा डाइरेक्टरलाई 25 लाख रुपियाँ दिनुहुन्छ भन्ने कुरो, 25 लाख दिनुभयो भने त्यो खुसीको कुरा हो, किनभने भोलि म पनि डाइरेक्टरै हुँ, होइन। एउटा डाइरेक्टरलाई उहाँले 25 लाख रुपियाँ दिनुहुन्छ भने भोलि अर्को कोही आउँछ मलाई पनि 25 लाख रुपियाँ दिने। तर त्यसरी हेरिनँ मैले, जसले जति सक्नुभयो त्यति दिनुभयो। तर मेरो सवालमा चाहिँ अलिकति मैले खालि भन्न खोजेको कुरो कहाँनिर हो भने हामी पैसामा मात्रै हेरिनुहुन्न, हामी नेपाली हौँ, हामी भावनामा पनि हेर्नु पऱ्यो। किनभने स्रोत कति छ हामीसँग, साधन कति छ, बजार व्यवस्थापन कति छ, भोलि गएर अन्य राष्ट्रहरूमाबाट पनि राम्रो पैसा आउँदै गयो भने त स्वत यहाँको पारिश्रमिक बढिहाल्छ नि, त्यसमा दुई मात्रै छैन। त्यति मात्रै भन्न खोजेको मैले। मङ्गलम चाहिँ कस्तो खालको फिल्म हो? मङ्गलम एउटा पारिवारिक फिल्म हो कि कस्तो कथा बोकेको छ? जोसुकैको पनि राम्रो होस्, जोसुकैको पनि शुभ होस्, जोसुकैको पनि मतलब मङ्गल होस्, मङ्गलम विषय यसैमा आधारित छ। यो विशुद्ध पारिवारिक कथा हो। मैले धेरै ठाउँमा साथीहरूले मलाई गिज्याउनु पनि भएको छ, जिस्क्याउनु पनि भएको छ, धार्मिक फिल्म हो कि क्या हो भनेर। धार्मिक फिल्म कदापि होइन, यो एउटा यो परिवारभित्रको कथा हो, एउटा यो समाजभित्रको कथा हो। परिवार सँगसँगै मैले समाजलाई पनि लगेको छु। सामाजिक कथा हो, पारिवारिक कथा हो यो। हामी सम्पूर्ण परिवारहरू एकै ठाउँमा बसेर हेर्न लायकको कथा हो यो। हुन त अरू सिनेमाहरू पनि हेर्न मिल्छ परिवारसँग बसेर, मैले अरूलाई उ गर्न खोजेको होइन, तर यो त्यो क्याटेगोरीभित्र पर्छ जहाँ परिवारसँगै बसेर हेर्न सक्नुहुन्छ। मङ्गलम त्यो खालको चलचित्र हो। कसको हुनुहुन्छ कलाकार, उहाँसँग काम गर्दाको अनुभव कस्तो भयो? ओके, अब यसमा शिल्पा पोखरेल हुनुभयो, पुष्पल खड्गा हुनुभयो, त्यसपछि गएर पृथ्वीराज प्रसाई, अघि मैले दुईजना हस्तीहरूको नाम लिएँ, निरशाह, मिथिला शर्मा लगायत
धेरै कलाकारहरू हुनुहुन्छ। सँगसँगै मैले धेरै ठाउँमा सयपत्रीको फुल भनेर सम्बोधन गरेको छु। हाम्रो साम्राज्ञीजी पनि हुनुहुन्छ, उहाँको चलचित्र मङ्गलममा अहम भूमिका छ। उहाँको अनुपस्थिति थिएन भने मङ्गलममा पुरो हुन्थ्यो। यस्ता कलाकारहरूसँग मैले काम गरेको छु। शिल्पाजीसँग, निरसरसँग, मिथिला दिदीसँग त मैले धेरै अगाडिदेखि काम गर्दै आएको हुँ। उहाँहरू मैले यहाँ गर्दा अलङ्कार बुझ्नुहुन्छ होइन, र मैले के खोजेको त्यो उहाँहरू अगाडि नै सजिलैसँग बुझ्नुहुन्छ। बाँकी रह्यो पुष्प खड्का र पृथ्वीजीसँग मेरो यो पहिलो प्रयास हो। एउटा कुरो के छ भने, कलाकारले कलाकारलाई बुझ्न टाइम लाग्दैन। म त्यो थ्योरीलाई प्रयोग गर्ने मान्छे हुँ। मेरो लागि चाहे राजेश हमाल, भुवन केसी, सरोज खनाल, शिवश्रेष्ठ हुनुहोस्, चाहे अहिलेको नयाँ पुस्ता होस्, उहाँहरूलाई बुझ्न मलाई कठिन किन हुँदैन भने उहाँहरू पनि कलाकार हो र म पनि कलाकार हो। फरक यति हो, म प्राविधिक पक्षको कलाकार हो। त्यो भएको हुनाले नयाँ मान्छेहरूसँग पनि काम गर्न मलाई गाह्रो लाग्दैन। जसरी पुराना मान्छेहरूसँग मलाई सहज लाग्छ, सजिलो लाग्छ, नयाँ मान्छेहरूसँग पनि काम गर्न उत्तिकै सजिलो लाग्छ। फरक यति हो, नयाँ मान्छेहरू फर्ममा आइसक्नु भएको छ, सरी, पुराना मान्छेहरू फर्ममा आइसक्नु भएको छ। नयाँ मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा ल्याउन 5-10 मिनट तलमाथि मात्रै पर्छ। तर कलाकार भनेको एउटै हुन्छ, कलाकारको भाषा एउटै हुन्छ, उसले बोल्ने उसले बोल्ने शब्द, उसले प्रयोग गर्ने शब्द एउटै हुन्छ। त्यसकारण कलाकार चाहे नयाँ होस् चाहे पुरानो होस्, कलाकार कलाकार नै हो। जस्तै मङ्गलमकै कलाकारहरूको नाम लिनुभयो भने त्योमध्ये नि साम्राज्ञीजीलाई चाहिँ अब सयपत्रीको फुल भनेर सम्बोधन गर्नुभयो, कारण चाहिँ के हो? यसो छ, साम्राज्ञीजीको मङ्गलममा कस्तो उपस्थिति छ भनेर धेरै पत्रकार साथीहरूले मलाई सोध्नु भएको छ। मङ्गलममा साम्राज्ञीजी सयपत्रीको फुल हो। सयपत्रीको फुलको सौन्दर्यता कस्तो हुन्छ त्यो तपाईँ हामीले पनि महसुस गरेका छौँ। त्यही अनुसारको उपस्थिति छ भनेर मैले भनेको मात्र हुँ, अरू यसमा केही पनि त्यस्तो छैन। हजुर, एउटी महिला, एउटी राम्री महिलाले शिरमा सयपत्रीको फुल छिउरेर हिँड्दाखेरि त्यो महिलाको सौन्दर्यता कस्तो हुन्छ? महिला भनेको मेरो फिल्म मङ्गलम हो, सयपत्रीको फुल उहाँ हो होइन। त्यो सयपत्रीको फुललाई मङ्गलमले सिउरेर हिँड्यो भने कस्तो हुन्छ? त्यस्तै भूमिका छ भन्न खोजेको मात्र हो मैले। जस्तो स्टार कलाकार हुन्थे पहिला, रायस हमाल, भुवन केसीहरू हुनुहुन्थ्यो भने अहिले फेरि अनमोल केसीदेखि लिएर होइन विभिन्न कलाकार हुनुहुन्छ। तपाईँलाई के लाग्छ, पहिलाको स्टार र अहिलेको स्टारमा के फरक छ अथवा त्यही नै हो के छ? अब यस्तो छ, म भर्खरै मात्रै मेरो जन्मस्थल भोजपुर गएको थिएँ। म भोजपुर गाडीमा हिँडेरै पुगेँ। तर जब म त्यतिखेर भोजपुरबाट अहिले बसोबास गरिरहेको इटरी आएँ, भरियाले सामान ल्याउनु पर्थ्यो क्या। भनेको उति बेला बाटो थियो, त्यहाँ गाडी हिँड्दैन थियो, भरिया दाईहरूले सामान लिएर झर्नुहुन्थ्यो। अहिले गाडी आउँछ, फरक त्यति हो, तर हामीलाई चाहिने सामान हो क्या, चाहे त्यो गाडीले ल्याओस् चाहे त्यो भरियाले ल्याओस्। भन्न खोजेको, उतिखेर साधन स्रोतहरू एकदमै कम थिए, डिजिटल प्रविधि थिएन, अहिलेको नयाँ टेक्नोलोजी थिएन, अलिकति दुःख हुन्थ्यो, रिलमा खिचिन्थ्यो होइन, भारी हुन्थ्यो त्यो। मैले धेरै पटक भरिया भएर बोकेको पनि छु त्यो क्यानको डिब्बा। अहिले हामी मोबाइलमा फिल्म लिएर हिँड्छौँ क्या। त्यसकारण यति मात्रै हो, तर हामीलाई चाहे त्यो भरिया राईले बोकेको होस् चाहे त्यो गाडीले बोकेको होस्, हामीलाई सामान चाहिएको हो। खालि दुःख सुख र अलिकति बढी समय लाग्छ भन्ने कुरा मात्रै हो। मैले यो नयाँ पुस्ता र पुरानो पुस्तामा फरक चाहिँ केही पनि देखाएको छैन। हिजो राजेश हमाल राईले विभिन्न मिडियामा भन्दै हिँड्नु भएको थियो नि, मसँग धेरै कुरा छ तर मैले हे गरेको नि मन पराइदिने धेरै मान्छे भए, धेरै डाइरेक्टरहरू भए त म भित्र भएको कुरा राख्ने एउटा प्लेटफर्म त बनाइदिनु पऱ्यो नि भनेर राजेश दाईले भनेको कुरा अझै पनि मलाई सम्झना छ। बास त्यसै हो, अहिलेको नयाँ पुस्तालाई पनि उहाँहरूभित्र भएका कुराहरू राखिदिने एउटा प्लेटफर्म बनाइदिने मान्छेको खाँचो छ। अब त्यो मान्छे कस्तो पर्छ, जस्तो अहिलेका नयाँ पुस्ता भाइ बहिनीहरूले जुन फिल्म गर्नुभयो त्यो फिल्म गराउने डाइरेक्टर अथवा त्यो फिल्म गराउने प्रड्युसर उहाँहरूले कस्तो भेट्नुभयो त्यसमा भर पर्छ। अनमोलजीले उभिदिए मात्रै हामीलाई चाहिँ पुग्छ भन्ने डाइरेक्टर हुनुभयो भने त्यही अनुसारको दिने हो अनमोल भाइले पनि होइन। क्यारेक्टरमा अहिले पछिल्लोचोटि जुन मुभी आइरहेछ, तपाईँले अघि नाम लिनुभएको थियो क्री, त्यो छुट्टै गेटअप भयो कि। त्यसै गरी नयाँ नयाँ फिल्महरूको लागि नयाँ नयाँ चरित्र, नयाँ नयाँ क्यारेक्टर, नयाँ नयाँ गेटअप खोज्ने, अध्ययन गर्ने,
त्यो एउटा सिलसिला पनि अहिले सुरु भएको छ। त्यसै गरी गयौँ र अहिलेका नयाँ पुस्ताका साथीहरूभित्र भएको त्यो गुणलाई निकाल्ने क्षमता भएको डाइरेक्टर आयो भने राजेश हमाल सर पनि मान्छे हो, अहिलेको अनुबल भाइ पनि मान्छे हो, मान्छेभित्र जे छ त्यो त बाहिर निस्किहाल्छ नि, भेटिन्छ पनि त्यस्तो कुराहरू। खालि बुझ्नु पऱ्यो, देख्नु पऱ्यो क्या तपाईँभित्र के क्षमता छ, मैले देख्नु पऱ्यो। तपाईँले आफूभित्रको क्षमतालाई चिन्नुभयो तपाईँ पछिसम्म रहनुभयो, होइन होइन मेरो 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 सुगठित शरीर मात्रै सक्षम छ भन्नुहुन्छ भने त त्यो शरीर त एउटा सीमित समयभित्र मात्रै नै रहने हो। चाहिँ मङ्गलमको कास्टहरू चाहिँ हुन्छ नि जो जो कलाकार हुन्छ त्यो कसरी लिनुभयो, कसरी छनौट भयो उहाँहरूको? हामी पहिला स्क्रिप्ट नै फाइनल गर्छौँ, स्क्रिप्ट फाइनल गरिसकेपछि त्यो स्क्रिप्टले नि खोज्छ क्या क्यारेक्टरहरू। भनेको जब छविराज ओझाज्यूको प्रोडक्सनबाट मैले सिनेमा गर्दैछु भने अटोमेटिकली मेरो माइन्डमा एउटा कुरा चाहिँ सेट के हुन्छ भने त्यहाँ गइसकेपछि त्यही प्रोडक्टले उत्पादन गरेको कलाकारहरू त्यसलाई मैले सहर्ष स्वीकार्नुपर्छ। छवि ओझासँग काम गर्दैछु भने छविराज प्रोडक्सनले उत्पादन गरेको कलाकारहरू जो चाहिँ सुरुमै हामीले डेब्यू गराएका थियौँ शिल्पा पोखरेलजीलाई मैले सोचेर जानुपर्छ त्यहाँ जाँदाखेरि। यसको मानेमा यो होइन कि बाहिर गर्दा चाहिँ शिल्पा पोखरेलजीलाई त्यो जुरेकै छैन, हुन त म यसै पनि थोरै काम गर्छु धेरै गर्दिनँ होइन, त्यो जुरेकै छैन। कुनै वखतमा छविराज ओझाको क्याम्पभन्दा बाहिर पनि शिल्पाजीसँग मलाई काम गर्ने ठुलो एउटा रहर चाहिँ लागेको छ, जुर्ला। उहाँ एकदमै राम्रो अभिनय गर्नुहुन्छ, यसमा दुई मात्रै छैन, उहाँसँग दोस्रोचोटि हो मैले काम गरेको होइन, उहाँभित्र अथाह क्षमता छ क्या। खालि त्यो क्षमतालाई अघि मैले भने जस्तै चिन्ने मान्छे चाहियो, मैले चिनेँ बाहिर ल्याएँ। भनेको मङ्गलमको स्क्रिप्ट तयार भइसकेपछि छविराज ओझासँग म बसेँ, त्यसपछि हाम्रो सरसल्लाह भयो। सरसल्लाह हुँदाखेरि यही त हो नि, पारिवारिक सिनेमा गर्छु म होइन, त्यस्तो उत्ताउलो सिनेमा पनि हुँदैन मसँग। पारिवारिक सिनेमामा शिल्पाजी फिट हुनुहुन्थ्यो, उहाँलाई हामीले सुरुमै चाहिँ तपाईँको ओके गऱ्यौँ। त्यसपछि गएर पुष्पजी चाहिँ हाम्रो छवि सर हाम्रै सहमतिमै यसमा हामीले सहमति गऱ्यौँ। त्यसपछि पुष्पजीलाई गऱ्यौँ, त्यसपछि मिथिला दिदी, निर शाह, साम्रागीजी, केशव भट्टराई दाई, धेरै कलाकारहरू हुन्छ, अहिले नाम लियो भने सबै सस्पेन्स खुल्छ क्या। अहिले त्यस्ता सस्पेन्स आर्टिस्टहरू पनि हामीसँग हुनुहुन्छ मङ्गलममा, त्यो भोलि हेरिसकेपछि मात्रै थाहा हुन्छ। यसमा छवि दाईको उत्ति नै योगदान छ यो सिनेमा बन्नुमा, छवि दाईको उत्ति नै महत्त्वपूर्ण भूमिका छ यो सिनेमा बन्नुमा। होस्टेमा हैसे गर्ने हो सिनेमा बनाउने भनेको, मङ्गलम भनेको नवल नेपाल छविराज ओझा, छविराज ओझा नवल नेपालको होस्टेमा हैसेबाट उत्पत्ति भएको सिनेमा मङ्गलम हो। खास किन उहाँको उहाँहरू दुई बिचको सम्बन्धले गर्दा चाहिँ अब शिल्पा पोखरेललाई हटाउनै नमिल्ने हो कि के हो? नाइँ नाइँ त्यस्तो होइन। मैले यदि पहिलो कुरा, मैले जब स्क्रिप्ट तयार गरेर महिला पात्र जन्मिन्छ नि, त्यो महिला पात्रमा शिल्पाजी सुहाउनुहुन्छ कि हुँदैन पहिला त्यो हेर्ने हो। सुहाउने हो भने बाहिर किन जानु पऱ्यो कि, नसुहाउने हो भने पो बाहिर गयौँ त होइन, नसुहाउने हो भने पो बाहिर जाने हो त। जब एउटा स्क्रिप्ट तयार भइसकेको छ त्यसमा शिल्पाजी सुहाउनुहुन्छ भने शिल्पाजीलाई राख्ने हो नि, शिल्पाजीले खेल्दिनँ भन्नुभयो भने चाहिँ अरूलाई राख्ने हो क्या, म खेल्दिनँ यो क्यारेक्टरमा भन्नुभयो भने चाहिँ अरूलाई राख्ने हो। तर शिल्पाजीबाट त्यो अपेक्षा मैले कहिले पनि राखिनँ, किनभने मैले भनिहालेँ नि शिल्पाजी अथाह कलाकारिता अथाह क्षमता भएको मान्छे हो, म चाहिँ चिन्छु त्यसरी। त्यो समयमा गएको थिएँ भने छविराज प्रोडक्सनमा त्यो समयमा गएको थिएँ भने रेखाजी नै हुनुहुन्थ्यो। अब रेखाजीलाई कमजोर भन्ने हिम्मत कसको, रेखाजी आफैमा एउटा स्टारडम, रेखाजी आफैमा एउटा चाहिँ के भने सेलिब्रिटी, रेखाजी आफैमा एउटा आइडियल। अब रेखाजी मिल्दैन अर्को ल्याउँ, त्यो हुँदै हुँदैन, त्यसै गरी त्यसैको कन्टिन्युटी हो कि यो भनेको। शिल्पाजीभित्र क्षमता थियो, शिल्पाजीलाई ओके गऱ्यौँ। फेरि अर्को कुरो के भने, मैले भनिहालेँ नि लज्जामा शिल्पाजीसँग काम गर्ने छविराज प्रोडक्सनमा, अहिले आएर छविराज प्रोडक्सनमै काम गरिरहेछु, शिल्पाजीभित्र त्यस्तो क्षमता छ भने म दाइँ भाइ जानै सक्दिनँ नि। हो शिल्पाजीले, मैले भने नि शिल्पाजीले म गर्दिनँ यो क्यारेक्टर भन्नुभएको थियो भने हामी अर्को सकिन्थ्यो,
तर यदि शिल्पाजीले म यो क्यारेक्टर गर्न सक्दिनँ थिएँ के अरे म यो क्यारेक्टर गर्दिनँ कमजोर छ भन्नुभएको थियो भने रेखाजीलाई ल्याउन सकिन्थ्यो, मतलब रेखाजीलाई ल्याउन सुहाउँथ्यो क्या। हिरोइन छविजीलाई चाहिएको होइन नि, हिरोइन त फिल्मलाई चाहिएको भने क्या, हामी यही बुझ्दैनौँ न। म त्यसरी लिन्न, मान्छेहरूले छविराज ओझाले यसलाई सिफारिस गर्यो, छविराज ओझाले उसलाई सिफारिस, मसँग त सिफारिस कहीँ पनि गर्नुभएको छैन, कहीँ पनि गर्नुभएको छैन। अघि तपाईँले कुरा उठाउनु भयो शिल्पाजीसँग सेकेन्ड चरणमा मैले काम गरेँ, त्यो सेन्टिमेन्टले गरेको हो। मैले शिल्पाजी त कस्तो लाग्छ यो वर्ड होइन, तर शिल्पाजी मेरो पनि त योगदान छ नि शिल्पा पोखरेल बनाउनमा त। भलै त्यो कसैले प्रडक्ट ल्याएको होला, कसैले के गरेको होला, तर शिल्पाजीभित्रको क्षमता त प्रस्फुटन गराउन त मेरो पनि त योगदान रह्यो नि होइन। त्यसै गरी उहाँ छवि सरले सिफारिस गर्ने होइन, क्षमता हेर्ने हो, मैले क्षमता हेर्ने हो। एक्ज्याक्टली शिल्पाजी फिट हुनुभयो, उहाँ आउनुभयो। शिल्पाजीले मैले अघि भनिहालेँ नि म गर्दिनँ यो भन्नुभएको थियो भने अर्को मान्छे आउँथ्यो, त्यति हो। यो त यस्तो हुन्छ हेर्नुहोस्, मान्छेहरूले सिनेमालाई व्यापारिक रूपले हेर्छन्, त्यो एकदमै जायज हो। व्यापार र साहित्य नङ्ग्र मासुको सम्बन्ध हुन्छ सिनेमाको सवालमा। सिनेमा भनेको दुईवटा एङ्गलले हेरिन्छ, एउटा व्यापारको एङ्गलले हेरिन्छ, एउटा साहित्यिक एङ्गलले हेरिन्छ। व्यापारिक एङ्गलले हेर्ने काम छविराज ओझा सरको हो, म साहित्यिक एङ्गलले हेर्छु कि मेरो साहित्य बिक्री हुनुपर्छ क्या, ठेलीका ठेली बिक्री हुनुपर्छ। जसरी हिजो मुना मदन गयो, बसाई गयो, सेतो बाघ गयो, कस्ता कस्ता ठुल्ठुला राम्रा राम्रा उपन्यासहरू गयो नि त। हिजो तपाईँको शिरीषको फुल भन्ने गयो होइन, अनि जीवन फुलकी काँडा, कर्णाली ब्लुज, त्यसपछि गएर समर लभ लगायतका यस्ता धेरै त्यस्ता साहित्यहरू छन्। त्यस्तै साहित्य जस्तै मेरो मङ्गलम पनि बिक्री हुनु पर्यो भन्ने मेरो सोच हुन्छ। यसमा प्रेसर होइन, यसमा कसैलाई दबाब दिँदैन, एक्ज्याक्टली यसलाई पुस सेलिङ गरिँदैन यसलाई। तर नवल नेपालले साँच्चै एउटा राम्रो सिनेमा बनाउँछ, राम्रो एउटा सिनेमा साहित्य बनाउँछ भनेर आम मान्छेहरूले जतिले सोच्नुहुन्छ क्या, ती मान्छेहरू मात्रै आएर मेरो सिनेमा हेरिदिनु भने मलाई थाहा भयो। तर सँगसँगै त्यसमा एउटा प्रड्युसरको लगानी परेको हुन्छ होइन, त्यसमा कमसेकम पनि एक वर्षसम्म 50-60 लाख 70 लाख रुपियाँ होल्ड भएर बसेको हुन्छ त्यसको ब्याज। सँगसँगै त्यो एक वर्षसम्म एउटा प्रड्युसरले गरेको मेहनत त्यो त निस्किनु पऱ्यो नि त। त्यसका लागि व्यावसायिक पाटो हो, त्यो व्यावसायिक पाटो भनेको निर्माताजीको हकमा लागु हुन्छ र निर्माताजीको पछाडि हामी होस्टेमा हैसै गरेर यसै पनि हिँड्न त हिँडिहाल्छौँ। यहाँसम्म आउँदा चाहिँ के रमाइला छिड्छन् त्यो सुटिङको दौरान त्यस्ता? यस्तो यस्तो हुन्छ, एक त म अलिकति भावनात्मक सिनेमा गर्दै आएँ अहिलेसम्म होइन, भावनात्मक सिनेमाहरू गर्दै आएँ, रमाइलो त गर्नै पाइएन। अब चाहिँ रमाइलो सँगसँगै भावनालाई अगाडि लाने जम्मरको गर्दैछु अबको समयमा, भनेको अहिलेको युवा पुस्तालाई सम्बोधन गर्ने। अहिलेका मान्छेहरूले, मेरो एउटा थ्योरी छ, दर्शकहरूले के खोज्छन् भन्दा पनि हामी के दिन सक्छौँ भन्नेमा म अडिग छु। त्यसकारण अहिलेको युवा पुस्ताहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, अहिलेको युवा पुस्ताहरूको मन मस्तिष्कमा कसरी बन्न सकिन्छ, यश चोपडा हिजो मृत्यु संयमा जाँदा जाँदै उहाँले एउटा राम्रो हिन्दी फिल्म पनि दिएर जानुभयो, त्यसै गरी नवल नेपाल पनि बुढो हुन्जेलसम्म युवा पुस्तालाई पनि हुने गरी एउटा राम्रो फिल्म दिएर जान सक्ने क्षमताको होस् भन्ने हाम्रो हुँदो रहेछ होइन। त्यसकारण मैले चाहिँ सधैँ अध्ययन के गरेँ भने समयलाई सम्बोधन कसरी गर्न सकिन्छ, युवा पुस्तालाई सम्बोधन कसरी गर्न सकिन्छ, वितरकहरूको मुखमा मुस्कान कसरी ल्याउन सकिन्छ, हलवालाहरूको मुहारमा मुस्कान कसरी ल्याउन सकिन्छ, म सधैँ त्यसमा केन्द्रित हुन्छु अबका दिनमा भनेको। तर सँगसँगै नै साहित्यिक नै बनाउँछु म, मेरो साहित्य कमर्सियल। अब सुन्नुहोस्, मैले भनिहालेँ युवा पुस्तालाई, वितरकलाई, हलवालाहरूलाई हुने टाइपको के, बुझ्नु भएन मेरो कुरो, त्रिकोणात्मक साहित्य हुन्छ त्यो मेरो। फेरि दोहोऱ्याउँछु, युवा पुस्तालाई, वितरकलाई र हलवालाहरूलाई, यति यति चारजना। त्यो सँगसँगै मैले अगाडि पनि एउटा सयपत्रीको फुल भने, त्यो फुल भनेको हाम्रा दर्शक हुन्। युवा पुस्ताले मात्रै नेपाल ओगटेको छैन नि त, नेपालमा त त्यो जेनेरेसन पनि छ नि त, युवा पुस्ताभन्दा माथिल्लो एउटा जेनेरेसन छ नि त, त्यो जेनेरेसनलाई त हामीले बिर्सिनुहुन्न। त्यसमा बुवा पर्नुहुन्छ, आमा पर्नुहुन्छ, हजुरआमा पर्नुहुन्छ, हजुरबा पर्नुहुन्छ, दाई पर्नुहुन्छ, भाउजू पर्नुहुन्छ,
त्यसपछि अनि युवा पुस्ता छ नि त, त्यस कारण ती समग्र मान्छेहरूको मनलाई छुने, मैले युवा पुस्तालाई मात्रै अथवा त्यो पुरानो पुस्तालाई मात्रै भनेर भन्दिनँ, सबै पुस्ताहरूलाई समेट्ने एउटा राम्रो सिनेमा उत्पादन गर्दै समय सापेक्षित होइन समय अनुकूल सिनेमा बनाउँदै जाने मेरो चाहिँ सोच हो। सबै दर्शकहरूको एउटा वर्गको नाम लिनु, उहाँहरूलाई चाहिँ अब नवल नेपालले चाहिँ के गर्दैछ भनेर के भन्न चाहनुहुन्छ? मैले भने सबै कुराहरू मैले भने, म एउटै मात्रै काम गर्छु त्यो भनेको सिनेमा बनाउँछु भनेको, अघिल्लो पुस्तालाई हुने मात्रै सिनेमा बनाएँ भनेर म कदापि पछाडि हट्दिनँ। म नयाँ पुस्ताहरूको मनोविज्ञानलाई चिरेर अगाडि बढ्ने मान्छे हो, त्यसकारण आउने दिनहरूमा अघिल्लो पुस्ता सँगसँगै नयाँ पुस्तालाई पनि डोर्याउने काम गर्छ नवल नेपालले। अप्ठ्यारा परिस्थितिहरूसँग सिनेमै चलेन, सिनेमै बिक्री हुन छोड्यो, हलहरू नै बन्द भयो भनेर नवल नेपाल डगमगाउने क्यारेक्टर होइन, किन बन्द भयो किन चलेन होइन निरीखोजी गर्ने अध्ययन गर्दै अगाडि अगाडि बढ्दै जान्छु। र हिजोका दिनमा जसरी नवल नेपालका सिनेमाहरू स्वीकार गर्नुभएको थियो, त्यसै गरी आउने दिनहरूमा पनि नवल नेपालका सिनेमाहरू स्वीकार गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। पहिलो कुरा त एकदम मङ्गल मुस्कानसहित दुईजना भाइहरू आउनु भएको छ मेरो अन्तर्वार्ता लिनको लागि, भाइहरूलाई धन्यवाद, साझा इन्टरटेन्मेन्टलाई पनि धन्यवाद दिन चाहन्छु, र मनका दुई चारवटा कुराहरू पोख्ने मौका दिनुभयो, सेयर गर्ने मौका दिनुभयो। अब इन्टरभ्यू त तपाईँहरूले लिनुभयो तर यो आम मान्छेहरूसम्म पुग्छ होइन, आम मान्छेहरूसँग मेरो भनाइ पुर्याउने एउटा ब्रिज बनिदिनु भयो तपाईँहरू, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला, साझा इन्टरटेन्मेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।